फिलिप्पीको पत्र लेख्दाखेरि पावल झ्यालखानामा छन्, दुःख कष्टमा छन् र यतापट्टि फिलिप्पीका विश्वासीहरू पनि विभिन्न प्रकारका कष्टहरूबाट भएर गएका छन्, दुःखबाट भएर गइरहेछन्। त यो दुःख कष्टले भरिएको संसारमा पावलले घरिघरि फिलिप्पीका विश्वासीलाई भन्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर, जस्तो सुकै परिस्थितिमा पनि आनन्दित जीवन बिताओ, किनभनेदेखि यस्तो आनन्द तिमीहरूले अनुभव गर्न सकेको खण्डमा यसले तिमीहरूलाई सुरक्षा प्रदान गर्नेछ। मानसिक सुरक्षा, भावनात्मक सुरक्षा, सम्बन्धहरूमा सुरक्षा र आफ्नो भविष्यको बारेमा पनि यसले तिमीहरूलाई सुरक्षित जीवन बिताउन मद्दत गर्नेछ भन्ने सिलसिलामा पहिलो अध्यायमा त ख्रिस्ट केन्द्रित हाम्रो जीवनको जति पनि अवस्थाहरू छन् ती सबैको पछाडिपट्टि परमेश्वरको हात छ। हाम्रो जीवनको केन्द्र प्रभु येशू हुनुहुन्छ भने 2 अध्यायमा आएर उहाँले त्यसपछि हाम्रा सम्बन्धहरू एक अर्कासँग सम्बन्ध राख्दाखेरि यस्तो हुनु पर्यो कि हामीमा ख्रिस्टको मन हुनु पर्यो। जुन प्रकारको सोच विचार प्रभु येशूको छ त्यस्तै हाम्रो पनि हुनु पर्यो अनि त्यसको लागि चाहिन्छ नम्रता। हामी प्राय जसो यो अङ्ग्रेजीमा इगो भन्ने शब्द छ, यो म भन्ने शब्द बडो दुश्मन छ हाम्रो लागि। कतिपटक मेरो चित्त दुख्यो, मलाई रिस उठ्यो, मलाई त्यसले आदर गरेन, मलाई त्यसले यो गरेन, मलाई त्यसले यो गर्यो, मलाई हेला गर्यो, यो म भन्ने शब्द, यो इगो चाहिँ वास्तवमा आत्मिक जीवनको बडो ठुलो दुश्मन हो। अनि 2 अध्यायमा आएर चाहिँ पावलले त्यसै कारण आफ्नो मात्रै म मात्रै नभएर अरूलाई पनि वास्ता गर, वास्तवमा अरूको लागि जीवन बिताउने प्रयत्न गर, जसरी प्रभु येशू स्वयंले हाम्रो लागि आफ्नो जीवन दिनुभयो। पावलले भन्नुभयो, म तिमीहरूको लागि बलि हुन तयार छु। तिमोथीले फिलिप्पीका विश्वासीको निम्ति आफ्नो सम्पूर्ण ध्यान दिइरहेछ। इपाफ्रोडिटसले पनि विश्वासीको निम्ति र पावलको सेवा गर्दाखेरि झन्नै उनले आफ्नो प्राण गुमाएका थिए, तर त्यसमा उनीहरूको गुनासो थिएन। उनीहरू आनन्दित थिए कि मैले आज कसैको निम्ति केही गर्न सकेको छु, प्रभुको लागि मैले केही गर्न सकेको छु। त्यो सही सम्बन्धका साथसाथै 3 अध्यायमा हिजो हामीले हेऱ्यौँ, हाम्रो जीवनको सङ्घर्ष सही दिशातिर गइरहेको हुनुपर्छ, सही उद्देश्यको अनुसार गर्नुपर्छ। अनि त्यो सङ्घर्षमा आत्मसन्तुष्टि भएर ख्रिस्ट येशूलाई खोज्ने उद्देश्यले, ख्रिस्टमा मात्रै हाम्रो पूर्ण आइडेन्टिटी सुरक्षित भएर लडाइँको जीवनको युद्धमा हामी अगाडि गइरहेछौँ भनेदेखि हामी वास्तवमा यसै संसारमा पनि आनन्दित जीवन, आउने संसारमा हाम्रा शरीरले पनि बडो महिमित रूप धारण गर्नेछन्। हाम्रो अहिले सायद बुढेसकालमा विभिन्न प्रकारका रोगले हामीलाई दुःख दिएको हुनसक्छ। कतिपटक शरीरका विभिन्न अवस्थाहरूले हामीलाई निकै पीडामा पारेको पनि हुनसक्छ। तर एक दिन जब ख्रिस्ट येशू फर्केर आउनुहुनेछ त्यति बेलामा हाम्रो शरीरले पनि महिमित रूप धारण गर्नेछ। त्यसै कारण अब 4 अध्यायमा आएर त्यति भनिसकेपछि अब 4 अध्यायको हामी 1 देखि 3 पद पहिला पढौँ। त्यहाँ आएर अर्को एउटा विषय उहाँले जोडसँग फिलिप्पीका विश्वासीलाई भन्दै हुनुहुन्छ अनि त्यो चाहिँ यसरी, यस कारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरा आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो। म योदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हौ भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी, म तिमीहरूलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्। 4 अध्यायमा आएर फेरि अर्को एउटा विषय छुनुहुन्छ पावल। यो एकदमै तिमीहरू नै मेरा मुकुट हो, मेरो सेवा गर्नुको मुख्य लक्ष्य र उद्देश्य नै तिमीहरूको जीवनमा परमेश्वरको आशिष आओस्, आनन्दित जीवन बिताउन सक भनिसकेपछि 2 जना दिदीबहिनीको उदाहरण अथवा घटनालाई त्यहाँ प्रस्तुत गर्नुहुन्छ। सायद सुनेको थियो होला, इपाफ्रोडिटस जाँदाखेरि भनेको थियो होला 2 जना दिदीबहिनीहरूमा एक किसिमको मनमुटाव छ, बेमेल छ। अब यी दिदीबहिनीहरू एकदमै आत्मिक रूपले परिपक्व व्यक्ति देखिन्छन्। सुसमाचारमा पावलको र क्लेमेसका साथसाथै धेरै अरू व्यक्तिलाई परमेश्वरको राज्यमा मद्दत गरेको, सेवामा भाग लिएका व्यक्तिहरू, तर त्यहाँ मनमुटाव देखिन्छ। त्यसै कारण यदि हामी आनन्दित जीवन बिताउने हो भनेदेखि आज 4 अध्यायमा हाम्रो सोच एकदमै सही हुनुपर्छ र त्यो सोचको सेरोफेरोमा
एक अर्कासँगको सम्बन्ध, फेरि उहाँले यो सम्बन्ध राम्रो बनाउने मात्रै नभएर एक अर्कासँगको मनमुटावलाई हामीले थन्क्याएर राख्नु हुँदैन। विशेष गरी मण्डलीमा कुनै परिवार अथवा मण्डलीमा विश्वासीमा मनमुटाव छ भनेदेखि त्यसलाई जतिसक्दो छिटो समाधान गर्नुपर्ने देखिन्छ। पावलले त्यसै कारण यी दुईजना स्त्रीहरूलाई पनि र अरू विश्वासीलाई पनि भन्दछन्, मेरा प्रियहरू हो, यी दुईजना दिदीबहिनीलाई मद्दत गर्नुहोस्, एक आपसमा एउटै मनको हुनको लागि मद्दत गर्नुहोस्। किनभनेदेखि यदि यिनीहरू एउटै मनको भएनन् भनेदेखि जुन प्रकारको आनन्दमय जीवन तिमीहरूले प्राप्त गर्न सक्ने थियौ त्यसबाट तिमीहरू वञ्चित हुनेछौ भन्न खोजिएको छ। शैतानले मौका पाउनेछ, जहाँ मनमुटाव हुन्छ, तितोपना हुन्छ, त्यहाँ त्यसपछि अपवित्रता आउँदछ। कहिलेकाहीँ हामी पवित्र जीवन बिताउने बारेमा कुरा गर्दाखेरि यो सेतो लुगा लगाउनु, त्यसपछि हालेलुया प्रभु धन्यवाद मात्रै भनिराख्नु कुनै गर्ने कुरा। पवित्रता विशेष गरी सम्बन्धसँग जोडिएको छ। धर्मी जीवन सम्बन्धसँग, परमेश्वरसँगको सम्बन्ध र मानिससँगको सम्बन्धसँग जोडिएको कारण यहाँनिर पावलले विश्वासीलाई भन्दैछ, यी दुईजना दिदीबहिनीहरू बीच भएको मनमुटाव तुरन्तै समाधान गर, नत्र यसले फेरि तिम्रो बीचमा ठुलो दरार ल्याउन सक्छ, जसको कारण शैतानले तिम्रो बीचमा दखल पुर्याउन सक्छ। त्यो कुरोलाई हामी हेर्नको लागि म हिब्रू 12 अध्यायको 14-15 पद पनि एकचोटि हेर्न चाहन्छु। यो पवित्रता र मानवीय सम्बन्ध, अपवित्रता र एक अर्कासँगको दुश्मनी, मनमुटाव सँगसँगै जान्छ। हेर्नुहोस्, यो हामीले बुझ्यौँ भनेदेखि त्यसपछि अरूसँगको सम्बन्धमा केही गरी मनमुटाव छ, दुश्मनी छ भने हामी त्यसलाई ख्याल गर्दैनौँ। त्यसले हाम्रो आत्मिक जीवनमा धक्का पुर्याइरहेछ भन्ने कुरा थाहा पाएपछि हामी त्यसको समाधान गर्नतिर जान्छौँ। हिब्रू 12 को 14-15 पद हामी पढ्ने प्रयास गर्नेछौँ। पास्टरले पाउनुभयो भने ठिकै छ, नत्र म पढेर सुनाउँछु। यहाँ हिब्रू 12 को 14 यसरी भन्छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयास गर। जसरी यी दुईजना स्त्रीलाई पावलले भन्दैछ, एउटै मनका हो, तिमीहरू बीचको मनमुटाव सिद्ध्याओ। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। एक अर्कासँग शान्तिमा बस्नु र पवित्र हुनु, कारण पवित्र भएन भने परमेश्वरलाई देख्न सक्दैन। 15 पद, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैलाई अशुद्ध नपारोस्। तितोपन छोटकरीमा भन्दाखेरि एकले अर्कालाई मन नपराउनु। मण्डलीमा आउँदाखेरि तपाईँ सम्पूर्ण विश्वासीसँग तपाईँको सम्बन्ध राम्रो छ, कसैसँग मनमुटाव छैन, कसैसँग तितोपना छैन भने तपाईँ गजब राम्रोसँग आराधना गर्न सक्नुहुन्छ। तर त्यहाँ एकजना मात्रै विश्वासीसँग चित्त बुझेको छैन भने त्यो व्यक्ति देख्ने बित्तिकै तपाईँ मेरो त्यो बादल लागिहाल्छ त्यसपछि हाम्रो आत्मामा। त त्यस्तो नहुनको लागि हाम्रो विचार, हाम्रो सोच, हाम्रो मानिसलाई हेर्ने दृष्टिकोण, आफैलाई हेर्ने दृष्टिकोण, परमेश्वरलाई हेर्ने दृष्टिकोण सही हुनु पर्यो। त्यसै कारण यो मानवीय सम्बन्धहरूमा राम्रो सम्बन्ध राख्नु भन्नुको साथसाथै तितोपन पनि नहोस्, एक अर्कासँग मनमुटाव पनि नहोस्। मानिलिउँ कुनै व्यक्तिले तपाईँको विरुद्धमा नराम्रो कुरो गरेको छ भने पनि त्यस्तो अवस्थामा त्यो व्यक्तिलाई हामीले दयाको भावनाले हेर्नुपर्ने हुन्छ। दण्डको, प्रतिशोधको भावनाले नभएर दया गर्नुपर्यो। होला बिचरा उसको भित्र कतै असन्तुष्टि छ होला, त्यसले गर्दाखेरि उसले मेरो विरुद्धमा हुनु नहुनु गरेको छ, प्रभु दया गर्नुहोस् त्यो व्यक्तिलाई भनेर तपाईँ र मेरो सोच्ने तरिका सही भइदियो, प्रभुको मनअनुसार हामीले सोच्न थाल्यौँ भने हाम्रो दुश्मन कोही पनि हुँदैन। अरूले हामीलाई दुश्मन बनाए पनि हामी चाहिँ कसैको दुश्मन भएको ठान्दैनौँ। त्यसले हामीलाई पवित्रतामा लाँदैछ।
शुद्धतामा लाँदैछ। त्यो भएपछि प्रभुको सामनेमा जानको लागि अब हाम्रो विवेकले हामीलाई दोष दिँदैन। तर एउटा मात्रै मानिस संसारमा जसलाई तपाईँ घृणा गर्नुहुन्छ भने यसले हाम्रो विवेकलाई दोषाइरहेछ। त्यसै कारण यूहन्नाको पत्रमा पहिलो यूहन्नाभरि यूहन्नाले भन्नुहुन्छ, यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ तर भाइलाई चाहिँ घृणा गर्छौँ भने हामी अन्धकारमा छौँ, हिँड्दाखेरि ठक्कर लाग्छ, लड्छौँ। तर प्रेममा जिउने मान्छे चाहिँ ज्योतिमा हुन्छ, त्यसलाई कुनै कुरोले पनि ठक्कर लाग्दैन, ठेस लाग्दैन। त्यस किसिमले आज 4 अध्यायमा पावलले सुरु गर्दाखेरि नै भन्नुहुन्छ, तिमीहरू नै मेरा मुकुटहरू हौ, तिमीहरूको लागि नै मैले मेरो जीवन सुम्पेको छु, तर तिमीहरू बीचमा यस्तो मनमुटाव हुनु भएन। मण्डलीमा कहिले पनि मनमुटाव राखेर नजाउँ। यो मण्डलीको कुरो भयो। लोग्ने स्वास्नी बीचमा, परिवारमा, छरछिमेकमा, साथीभाइमा जस कसैले पनि हाम्रो चित्त दुखाएको छ भने हामीले चाहिँ त्यसलाई अया अया भनेर पालेर राख्नु हुँदैन। अब यीशु ख्रिस्टको सामनेमा गएर भन्नु, माफ गर्नुहोस् प्रभु, मलाई त रिस उठेको थियो, तर म त्यो व्यक्तिलाई क्षमा दिन्छु भनेर ख्रिस्टसँग त्यसको समाधान खोजिहाल्नु। त्यो भनिसकेपछि अब फेरि उहाँले यो फिलिप्पीको अध्याय पत्रको मुख्य विषय फेरि जोड्नुहुन्छ 4 पदमा। 4 देखि लिएर 7 पदसँग सरोकार गर्दाखेरि यो अब आफ्नो जीवनको बारेमा पनि सही प्रकारको सोच हुनु पर्यो। अरूसँगको सम्बन्धको विषयमा कुरा गर्दाखेरि सही हुनुको साथसाथै आफ्नो लागि अब चाहिँ के रहेछ। 4 पदबाट हामी 7 पद पढौँ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यीशुमा रक्षा गर्नेछ। अब 3 अध्यायमा घरिघरि आनन्दित हुनु भन्दाखेरि मलाई झर्को लाग्दैन, किनभने यसले तिम्रो सुरक्षा गर्नेछ भनेको छ भने अब चाहिँ यहाँ 4 देखि 7 पदसम्म 4 अध्यायमा फेरि आनन्द गर र त्यसपछि आफ्नो जीवनको बारेमा चिन्ता गर्नुको सट्टामा धन्यवादी भएर आफ्ना सबै मनका भावनाहरू, चिन्ताहरू, डर, फिक्रीहरू परमेश्वरमा जाहेर गर र जब त्यस्तो गर्नेछौ त्यसपछि परमेश्वरले गजबको शान्ति तिमीहरूलाई दिनुहुनेछ, जुन शान्तिले तिमीहरूको सोच्ने तरिका र तिमीहरूको महसुस गर्ने तरिकालाई सुरक्षित राख्नुहुनेछ। गलत सोचबाट प्रभु बचाउनुहुनेछ, गलत भावनाबाट पनि प्रभु बचाउनुहुनेछ, चिन्ता, फिक्री, एकदमै डरको आत्माबाट पनि प्रभु बचाउनुहुनेछ, रिस, घृणा, दुश्मनीको भावनाबाट पनि प्रभु बचाउनुहुनेछ। यो कुनै कुरामा चिन्तित नहो भन्ने शब्द अङ्ग्रेजीमा एन्जाइटी भन्छ। एङ्सियस थट्स, के होला, कसो होला, मेरो जीवनमा कस्तो आइपर्ने हो, म गर्ने सक्छु सक्दिनँ, यो एक किसिमको मानसिक तनाव। आज धेरै विश्वासीहरू विभिन्न प्रकारको मानसिक तनावमा बाँचिरहेका छन्। कारण उनीहरूमा कता कता परमेश्वरलाई हेर्ने दृष्टिकोण, आफैलाई हेर्ने दृष्टिकोण, अरूलाई हेर्ने दृष्टिकोणमा शुद्धता, पवित्रता आउन सकेको छैन, जसको कारण उनीहरू सबै कुरा आफै गर्न चाहन्छन्। आफ्नो बसभन्दा, आफ्नो हातभन्दा बाहिर त्यो गयो भनेदेखि अनि उनीहरू आत्तिन्छन्, तनावमा पर्दछन्। त कुनै कुरामा चिन्तित नहो र हर कुरामा प्रार्थना र निवेदन र धन्यवाद सहित परमेश्वरमा जाहेर गर, परमेश्वरलाई बताओ र त्यसपछि परमेश्वरले बडो गजबको आनन्दमय शान्ति हामीलाई दिनुहुनेछ। ख्रिस्ट येशूको शान्तिले हाम्रो दिमागलाई र हाम्रो हृदयलाई सुरक्षित पार्नेछ। अब त्यसलाई अगाडि लैजान अर्को मुख्य विषय 4 अध्यायको 8 र 9 पदमा हामी हेरौँ। 8 र 9 पदलाई हामीले विचार गऱ्यौँ भनेदेखि त्यो शान्ति आउने ठाउँ र अशान्ति आउने कारण पनि त्यहाँ। अन्त्यमा भाइ हो, फेरि धेरैचोटि अन्त्यमा होइन, 3 अध्यायमा पनि अन्त्यमा भनेको थियो, अहिले आएर फेरि अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ,
यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर, अथवा यिनै कुरामा विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीसँग हुनुहुनेछ। माथि यीशु ख्रीष्टको शान्तिले हाम्रो मगजलाई र हृदयलाई सुरक्षित पार्नेछ भने 9 पदमा चाहिँ आएर यदि तिमीहरूको सोचाइ सही छ र मैले देखाएको उदाहरण तिमीहरूले अपनायौ भनेदेखि त्यसपछि परमेश्वरको शान्ति, त शान्तिका परमेश्वर तिमीहरू सँगसँगै हुनुहुनेछ। त मित्र, कहिलेकाहीँ हामी यो मगजलाई त्यत्तिकै छोडिदिन्छौँ। धेरै पटक जीवनमा हामी हार खानुको मतलब हाम्रो सोचाइ अनियन्त्रित भएको कारण हो। कहिलेकाहीँ हाम्रो जीवनमा जे गर्न चाहेको थियो त्यो सकिरह हुँदैनौँ, नगर्ने काम गरिरह हुन्छौँ। त्यो चाहिँ हाम्रो सोचाइलाई, हाम्रो मगजलाई अनियन्त्रित छोडिदिएको कारण भनाइ नै छ भने के छ भने हामी धेरै लामो समय जुन कुरोलाई मगजमा खेल्न दिन्छौँ त्यो पछि काममा परिणत हुन्छ। तपाईँ जस्तो सोच्दै हुनुहुन्छ त्यस्तै व्यक्ति बन्नुहुनेछ भन्दा खासै अबाइबलीय हुँदैन। आजका मनोवैज्ञानिकहरूले धेरै अध्ययन गरेर मानिसको सामनेमा यो प्रस्तुत गरिदिएको छ कि यदि मानिसले आफ्नो सोच परिवर्तन गर्न सकेको खण्डमा उसले आफ्नो जीवन परिवर्तन गर्न सक्छ। एउटा अमेरिकी मनोवैज्ञानिक विद्वानले आजभन्दा 100 वर्ष अगाडि नै भनेको थियो, जतिखेर विभिन्न प्रकारका कल कारखानाहरू, मसिनहरू आविष्कार भइरहेका थिए। अनि विलियम जेम्स भन्ने विद्वानले भनेका छन् कि मेरो पुस्ताको सबैभन्दा महान आविष्कार भनेको कल कारखानाहरू, वैज्ञानिक उपकरणहरू नभएर मेरो पुस्ताको सबैभन्दा ठुलो आविष्कार यो हो कि मानिसले आफ्नो मगज परिवर्तन गर्न, सोच परिवर्तन गर्न सकेको खण्डमा जीवन परिवर्तन गर्न सक्छ। अब त्यो कुरो त बाइबलले पनि हजारौं वर्षदेखि भन्दै आएको छ कि मानिसको मगजले जे सोच्दैछ उसको जीवनमा परिणाम पनि त्यस्तै हुनेछ। कोही व्यक्ति अचानक राम्रो र नराम्रो हुँदैन। सबभन्दा पहिला उसको सोचाइमा ती कुराहरूले जरा गाड्दछन्। जब मगजमा कुनै सोच लामो समयसम्म खेल्छ त्यसपछि त्यो पछि काममा परिणत हुन्छ। त्यसै कारण पावलले यहाँ भन्छ, जानी जानी विचार गर्नु पर्यो। भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, हाम्रो मगजमा विभिन्न खालका सोच आउँछन्। वैज्ञानिकहरूले भन्छ दिनमा 40 देखि 60 हजारसम्मका सोचहरू हाम्रो मगजमा आउँछन्। कहिलेकाहीँ राम्रा नराम्रा विभिन्न खालका सोचहरू आउँदछन्। तर ती सोचलाई अब हामीले छान्नु पर्ने हुन्छ, नियन्त्रण गर्नुपर्ने हुन्छ र जे ठिक छ, जे आदरणीय छ, जे सत्य छ, जे न्यायसङ्गत छ, जे शुद्ध छ, जो प्रेम योग्य छ, जो कृपामय छ, जो केही कुराको श्रेष्ठता त्यसमा छ, प्रशंसाको योग्य कुरा छ भने बल्ल त्यसलाई मगजमा, दिमागमा रहन दिनु पर्यो। तर रिसको कुरो, अशुद्ध कुरो, असत्य कुरो, जुन कुरो आदरणीय छैन, जुन न्यायसङ्गत छैन, आफूलाई लाग्ने बित्तिकै यो मेरो मगजमा कहाँबाट आएको छैन, तुरन्तै त्यसलाई हामीले निकाल्नु पर्ने हुन्छ। मित्रहरू, एकजना यो रब्सन भन्ने एकजना अहिले तत्कालीन लेखक हुनुहुन्छ र विभिन्न ठाउँमा गएर वचन दिन्छ। पहिला CNN को एउटा रिपोर्टर पनि हुनु, नि पत्रकार हुन्। उनले एउटा किताब लेखेको छ 5 सेकेन्ड रुल, 5 सेकेन्डको नियम, एउटा किताब लेख्नु भएको छ उहाँले। र उनी सफल थिइन्। CNN जस्तो एउटा विश्वप्रख्यात टेलिभिजनको पत्रकार थिइन्, त्यहाँ काम गरिरहेका थिइन्। जीवनमा राम्रै थियो, बिहा पनि राम्रै थियो, छोरा छोरी 2 जना थिए क्या हो। तरै पनि एक दिन यस्तो समय आयो उनको जीवनमा सबै अर्थ कता गयो, खुसी नै भएन। बिहान उठ्दाखेरि त्यो एक किसिमको भारी बोकेर फेरि किन दिन सुरु भयो होला, यो रात नसिद्धिदियो भएको भए हुन्थ्यो भन्ने खालको भावना आउँथ्यो अरे। पछि कता उनले आफूलाई अति भइसक्यो, यो त भएन हो, म कसरी के गर्ने होला भनेर कसरी उनले त्यो एउटा आफैले व्यक्तिगत अनुभव गरेर
5 सेकेन्डको नियम सुरु गरिन्थे अनि त्यो चाहिँ उनले उल्टो बाटो गर्न थाले 5 4 3 2 1 भनेर गर्न थालिन्थे र त्यो हैन म उठ्नुपर्छ, हैन म जानुपर्छ, हैन म यो गलत विचार मेरो मगजमा आउनु हुँदैन। अल्छी लाग्ने बित्तिकै निराशा डिप्रेसनको थट आउने बित्तिकै उनले उल्टो गर्न थाले 5 4 3 2 1 अनि एक दिन 2 दिन त्यसरी त्यो गलत विचारलाई काट्नको लागि दिमागलाई डाइभर्ट गर्नु पर्यो। खराब सोच आयो, अब त्यो खराब सोचबाट सही सोचतिर जानको लागि 5 सेकेन्ड टाइम छ रे भन्छ उनले। त्यो 5 सेकेन्डमा 5 4 3 2 1 भनेपछि अनि त्यो दिमागले फुर्सद पाउँदो रहेछ खराब कुराबाट सही कुरातिर जानको लागि। अनि बिस्तारै बिस्तारै उनी आज निकै प्रख्यात वक्ता र साथसाथै लेखक र खुसी जीवन बिताइरहेको छु भनेर गवाही दिँदैछन् हिजो आज। त यहाँ पनि पावलले के भन्छ भने खराब सोच आउने बित्तिकै चिन्ता एउटा विश्वासीको निम्ति खतरनाक चिज हो। त्यसकारण प्रभुले भन्यो चिन्ता नगर। डर, चिन्ता र डर उस्तै उस्तै हुन् र त्यसको सट्टा विश्वास, धन्यवादी, प्रार्थना, यही कुरोलाई पावलले पनि दोस्रो कोरिन्थी 10 अध्यायको 4-5 पद तपाईँले म पढेर सुनाउँछु, त्यहाँ जानु भएन केही छैन। दोस्रो कोरिन्थी 10 अध्याय नै कहाँ पुगेछु म? ओके, दोस्रो कोरिन्थी 10 को 4 र 5 मा यसरी भन्छ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। किल्लाहरू नाश गर्ने भन्ने बित्तिकै यो स्ट्रङ होल्ड भन्ने यो कुनै भौतिक कुरा नभएर सोच विचारका कुराहरू हुन्। मगजमा हाम्रा यस्ता आत्मिक हात हतियार हामीसँग छन् जसले शैतानको किल्ला हाम्रो मगजमा कहिलेकाहीँ खराब सोच्दा पछि गएर त्यो एडिक्सन हुन्छ, नराम्रो बानी बस्छ, त्यसलाई भत्काउने हतियार हामीसँग छन्। 5 पद, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू, यो चाहिँ त्यस्तै प्रभुको वचनको विरुद्धमा जाने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। यो अरेस्ट, खराब विचार आयो, खराब कुरा सुन्नुभयो, खराब शिक्षा तपाईँलाई सुनायो, त्यसलाई तुरन्तै पक्रेर येशू ख्रिस्टको आज्ञा पालन अर्थात् यो प्रभुको वचन अनुसार छ या छैन। अनि फिलिप्पी 4 को 8 अनुसार फेरि नाप्नुहोस् तपाईँको विचारहरू। कसैसँग रिस उठ्या छ भनेदेखि त्यसलाई फेरि फिलिप्पी 4 को 8 मा नाप्नुहोस्, यो ठिक छ त? कहिलेकाहीँ रिस उठ्नु स्वाभाविक हो, हामी सबैलाई रिस उठ्छ, प्रभु येशूलाई पनि रिस उठ्या थियो। तर रिस गर, तर पाप नगर। पापमा परिणत हुनुभन्दा अगावै त्यसको समाधान गर। त आज ख्रिस्ट येशूमा हाम्रो सही सोच छ भने हामी आनन्दित जीवन बिताउन सक्छौँ। खराब सोच छ भनेदेखि त्यसले हाम्रो जीवनमा अशुद्धता ल्याउनेछ। हाम्रो दिमाग यस्तो महत्त्वपूर्ण एउटा अङ्ग हो मित्रहरू, र त्यसलाई नियन्त्रण गर्न सकेको खण्डमा जस्तै मेल रबिन्सन हो क्या, उनले 5 सेकेन्ड लाग्छ अरे। अनि कुनै विद्वानले अर्को पनि एउटा 4 मिनटको नियम पनि बताएको छ कि रिस उठ्यो मानिलिउँ तपाईँ कसैसँग झगडा गरेको छ भने 4 मिनटसम्म तपाईँले त्यो रिसलाई समाधान गर्नुभयो भने तपाईँ सफल राम्रो बाटोमा जानुहुनेछ। तर रिस 4 मिनटसम्म मगजमा खेल्न दियो भनेदेखि पछि गएर त्यो रिस अपराधमा परिणत हुन सक्छ। त्यति शक्तिशाली छ यो दिमाग, सोचाइ। त्यसलाई पावलले त्यसकारण यो गर र मलाई हेर, उनले भन्छन् फेरि ममा तिमीहरूले जे देखेका छौ, जे कुरो मबाट सिकेका छौ, जे कुरो त्यसमा लागिरह र अन्तिममा शान्तिका परमेश्वर तिमीसँग हुनुहुनेछ। ख्रिस्ट येशू हाम्रो साथमा हुनुहुनेछ। हाम्रा दुःख कष्टमा पनि परमेश्वर हाम्रो साथमा हुनेछ। कसैले अन्याय गरेको छ हामीमा, हामीबाट केही कुरो लुटेर लगेको छ भने पनि त्यति बेला पनि हामी सही सोच राख्न सकेको खण्डमा परमेश्वर हाम्रो साथमा हुनुहुनेछ। हामीलाई एक्लै छोड्नुहुने छैन। यो हिजो आज त प्राय मैले बिर्सेछु होला, तर सुरुका दिनदेखि नै
मेरो सेवकाईको सुरुवात कालदेखि नै हाम्रो चर्चका विश्वासीलाई म भन्ने गर्थेँ, हेर ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिको निम्ति यो जीवन घाटा खाने जीवन हो। तपाईँले फाइदा खोज्नुभयो भनेदेखि घाटा लाग्छ, तर घाटा खान चाहन सक्नुभयो भने प्रभुले तपाईँलाई कहिले पनि तल झर्न दिनुहुन्न। जहिले पनि म जित्न चाहन्छु, फाइदा लिन चाहन्छु भनेदेखि त्यो जीवन एकदमै त्यसमा धेरै घाटा लाग्छ, आत्मिक घाटा छ। तर कसैले तपाईँबाट केही कुरो लान चाहन्छ, तपाईँलाई हेला गर्न चाहन्छ, तपाईँको विरुद्धमा आएको छ भने पनि तपाईँ सहनशील व्यक्ति भएर सहेर बस्नुभयो, तितोपनाको सट्टामा प्रेम नै व्यक्त गर्नुभयो, खराब विचारको सट्टामा सही विचार नै व्यक्त गर्नुभयो, खराबीलाई भलाइले नै जित्ने व्यक्ति बन्नुभयो भनेदेखि परमेश्वरले तपाईँलाई कहिले पनि पुच्छर होइन शिर नै बनाउनु हुनेछ, तल झर्न दिनुहुनेछ, माथि नै लानुहुनेछ। हामीलाई थाहा छैन कसरी गर्नुहुन्छ, प्रभु गर्नुहुन्छ। त त्यस्तो प्रकारको सोच हामीमा छ भने हामी आनन्दित हुन सक्छौँ। सबैले हाम्रो विरोध गरिरहेछ भने पनि हामीलाई त्यसले विचलित गर्दैन। जीवनमा दुःख कष्ट छ, बिरामीले हामीलाई एकदमै थला पारेको छ भने पनि हामी प्रभुमा रमाई बाँच्न सक्छौँ। मानिनु डाक्टरले भन्यो अब तिमी 3 महिना मात्रै बाँच्छौ, त्योभन्दा अर्को उपाय छैन भने पनि त्यति बेलामा पनि ठिक छ प्रभु, मैले फर्केर हेर्दाखेरि मेरो जीवनमा धेरै आशिष दिनुभएको छ र अब 3 महिनापछि त म अनन्त जीवनमा प्रवेश सदाकालको लागि प्रभु तपाईँसँग म हुनेछु भनेर त्यो 3 महिना बाँच्ने मात्रै समय दिएको छ भने पनि हामी त्यो 3 महिना खुसी साथ बाँच्न सक्छौँ, रमाएर बाँच्न सक्छौँ। तर सोच खराब भयो, तेरि मलाई मात्रै किन यस्तो भयो होला, म यस्तो उमेरमा किन जानुपर्ने होला, यो रोग मलाई मात्रै किन लागेको होला भनेर त्यो नकारात्मक सोच हामीमा आएको खण्डमा त्यो 3 महिना बाँच्नु पनि बडो नारकीय हुनेछ। त्यस्तो शक्तिशाली चिज छ हाम्रो सोचाइ र प्रभुको वचनले त्यसै कारण त्यसमा ध्यान दिन हामीलाई बोलाएको छ मित्रहरू। अब अर्को एउटा विषय 10 देखि लिएर 19 पदसम्म 20 पदसम्म यो एउटा गजबको विषय छ। हामी 1-2 पद बिस्तारै हेरौँला। मुख्य कुरो त्यहाँनिर फिलिपीका विश्वासीहरूको सोचको एउटा चरित्र झल्किएको छ र पावलको आफ्नो सोच पनि त्यहाँ झल्किएको छ र हाम्रो मुख्य विषय नै के भन्छ, मुख्य पद नै सुरुका दिनमै फिलिपी 4:13 हो। अनि त्यो फिलिपी 4:13ले के भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यो फिलिपीको पत्रको एउटा महत्त्वपूर्ण पदहरूमध्ये आउने पद हो र धेरैले यो पदलाई याद गरेको पनि हुन्छ, कण्ठ गरेको हुन्छ। आई क्यान डु अल थिङ्स थ्रु क्राइस्ट भनेर म गर्न सक्छु। तर यो गर्न सक्छु भन्ने सोचाइको पछाडिपट्टि चाहिँ सोचाइ तपाईँले देख्नुभयो। म गर्न सक्छु किनभने मेरो जीवनमा जिउनु मेरो लागि ख्रीष्ट हो, परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरको शान्तिले मेरो हृदयलाई सुरक्षा पारेको छ, परमेश्वरको शान्तिले मेरो मगजलाई सुरक्षा दिएको छ र परमेश्वर मेरो साथमा हुनुभएको कारण मैले मेरो जीवनका हर परिस्थितिमा सन्तुष्ट हुन सिकेको कारण त्यसै कारण म जे पनि गर्न सक्छु। मान्छेले मलाई एक गालामा चड्कायो भनेदेखि अर्को गाला पनि थाप्न सक्छु, त्यो शक्ति प्रभुले मलाई दिनुहुन्छ। मान्छेलाई म क्षमा दिन सक्छु, प्रभुले त्यो मलाई दिनु भएको छ। घटी कमी अभावमा पनि म खुसी रहन सक्छु किनभने ख्रीष्टले मलाई त्यो तागत दिनुहुन्छ। मसँग प्रशस्तै सम्पत्ति छ, म प्रभुको राज्यको लागि दिन पनि सक्छु किनभने प्रभु मेरो साथमा हुनुहुन्छ। म एक्लै छु, मेरो परिवारमा कोही छैन मेरो वास्ता गर्ने व्यक्ति भन्दा पनि म निराश भएर एक्लै झोक्रिएर बस्दिनँ किनभने ख्रीष्ट मेरो साथमा हुनुहुन्छ। उहाँले मलाई एक्लै जीवन बिताउन पनि मद्दत गर्नुहुन्छ। तपाईँ कुनै विभिन्न प्रकारका पापमा फस्नु भएको छ, परीक्षामा पर्नु भएको छ, खराब आदतहरूमा तपाईँ अल्झिनु भएको छ भनेदेखि पनि त्यो व्यक्तिले पनि भन्नु होइन, मेरो यो खराब आदत केही समयको लागि सही यो मलाई छोडेको छैन, तर ख्रीष्ट येशूले मलाई यसबाट छुटकारा दिनुहुनेछ भनेर तपाईँ ख्रीष्टप्रति सकारात्मक सोच लिएर बस्नुभएदेखि खराब आदतमा अल्झिएको व्यक्ति पनि एक दिन सज्जन व्यक्ति बन्नेछ। यो सबै तपाईँ र मेरो सोचाइ। कहिलेकाहीँ विश्वासीहरू गलत काम गरिपठाउँछन् र त्यसपछि ओहो म त बर्बाद भएँ, खत्तम भयो,
अनि त्यसबाट अब फेरि म यस्तो गर्ने छैन भनेर सोचिरहेका हुन्छन्। त्यही बारेमा सोच्दा सोच्दा फेरि त्यही पाप गरी पठाउँछन्। एउटा पापमा फस्या छ भने ओहो अब यहाँबाट म छुटकारा पाउनु पर्यो भनेर त्यो पाप म कसरी छुटकारा पाउने हो भने सोच्दा सोच्दै फेरि त्यही गरी पठाउँछन्। त्यसको सट्टामा यो मैले हिजो गल्ती गरेँ, हिजो बितेर गइसक्यो, अब छोडिसक्यो, मैले सोच्नुपर्ने कुरा ख्रीष्ट येशू मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई यो खराब आदतबाट छुटकारा दिनुहुन्छ भन्ने विश्वासका साथ हामी ख्रीष्टमा आनन्दित भयौँ। प्रभु धन्यवाद, हिजो म त्यसमा थिएँ तर अहिले त म छैन, अहिले म नभएको कारण म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँद्वारा म मेरो जीवनका सबै खराब पक्षलाई हटाएर असल पक्षमा जानेछु, गइरहेछु। त्यो सोचाइ हामीमा आएको खण्डमा बल्ल हामी ख्रीष्ट येशूद्वारा सबै कुरा गर्न सक्छु भन्ने वाक्यांशलाई आफ्नो बनाउन सक्छौँ। त्यस किसिमले अब यो फिलिप्पीका विश्वासीको एउटा सोच कस्तो थियो भन्नुहुन्छ भने उदार चित्तले दिने व्यक्तिहरू। पावलले 10 पदबाटै 20 पदसम्मै फिलिप्पीका विश्वासीले दिएको भेटीको बारेमा बयान गर्नुभएको छ र भन्नुभएको छ, हे फिलिप्पीका विश्वासीहरू हो, यो भेटी तिमीहरूले मलाई धेरै पटक दिएको छौ, सुरुको दिनदेखि नै तिमीहरू यसमा सहभागी भएका छौ, म धेरै धन्यवादी छु। तर मैले तिमीहरूको भेटी चाहेको कारण यो लेखेको होइन, तर म तिमीहरूकै खातामा यो जम्मा भएको म देख्न चाहन्छु। दिने व्यक्ति थिए फिलिपका विश्वासीहरू, उदार चित्तले मद्दत गर्ने व्यक्ति थिए। तपाईहरु मेरो सोच कस्तो छ, तपाईहरु मेरो भावना कस्तो छ, तपाईहरु मेरो आत्मिक गुण कस्तो छ भन्ने कुरा हामी रुपैयाँ पैसासँग कस्तो सम्बन्ध राखिरहेछौँ त्यसले एकदमै झल्काइदिन्छ। मित्रहरू, मण्डलीमा भेटी दशांश दिने विश्वासीको जीवन र भेटी दशांश नदिने विश्वासीको जीवन हामीले तुलना गरेको खण्डमा दुःखलाग्दो कुरो हो। यो पास्टरले भन्दाखेरि कहिलेकाहीँ विश्वासीलाई चित्त दुख्ला, तर जसले राज्य खुसीले उदार चित्तले प्रभुको लागि आफ्नो कमाइबाट दिएको छ भनेदेखि त्यो व्यक्तिमा छुट्टै प्रकारको रङ हुन्छ। तर जसले एकदमै फेरि तलब थाप्ने बित्तिकै भेटी दशांश दिनु पर्यो भनेर दिन त दिन्छ, तर दिँदाखेरि पनि त्यो एकदम मुटुको टुक्रा नै छुटिएर गएको जस्तो भएर दिँदैछ भने त्यो व्यक्तिमा कता कता आनन्दको कमी देखिन्छ। मित्रहरू, दिने व्यक्ति आनन्दित हुन्छ, दिन नसक्ने व्यक्तिमा कता कता त्यो आनन्दको कमी देखिन्छ। यो तितो सत्य तपाईले मन नपर्न सक्छ। जसले दोस्रो कुरो, जुन व्यक्तिले दिन्छ उले कहिले पनि दशांश भेटीको विरोध गर्दैन, तर नदिने व्यक्तिले त्यो भेटी दशांश यो त पुरानो नियमको हो यान त्यान भनेर बेला बेलामा तपाई अड्को थापेको पनि देख्नुहुन्छ। त फिलिप्पीका विश्वासीहरूको सोचाइ उदार चित्तले दिने सोचाइ थियो। त्यो कुरो पावलले म 14 पदबाट पढ्छु, तपाईले 10 बाटै हेर्नुभयो भने राम्रो हुन्छ, तर म 14 बाट पढ्छु, 4 को 14 बाट। तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयौ, सो असल गर्यौ। तिमी फिलिप्पीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म म्याकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन, किनभने थेसलोनिकीमा पनि तिमीहरूले मलाई एक पटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायो। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइदिएको तिमीहरूको मिठो बास्ना, हेर्नुहोस् है, दिने भेटी, फिलिप्पीका भेटीको दिएको भेटी कस्तो रहेछ, मिठो बास्ना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। फिलिप्पीले पावललाई मद्दत गर्न पठाएको भेटी। अनि 19 पद मुख्य हो, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। यो पद तपाईहरु मेरो जीवनमा लागू हुने हो भने फिलिप्पीका विश्वासीले जस्तै परमेश्वरको सेवकाईमा परमेश्वरका मानिस अथवा दिनको लागि हामी अग्रसर हुनुपर्छ। अनि त्यो भेटी परमेश्वरको सामनेमा बास्ना हुने, सुगन्धित बास्ना सरह, ग्रहणयोग्य बलिदान,
त्यसले हाम्रो जीवनमा अझ आनन्द ल्याउँछ। यसको मतलब हामीले जहिले पनि चर्चमा त दिनै पर्ने रहेछ भन्ने कुरा हो, दिएर आनन्द आउने रहेछ भन्नु होइन कि आनन्दित भएर दिन सक्नुभयो भने तपाईँ अझ बढी आनन्दित व्यक्ति हुनुहुनेछ। यो फिलिप्पीका विश्वासीको बारेमा दोस्रो कोरिन्थी 8 अध्यायमा पावलले यसरी लेख्नु भएको छ। फिलिप्पीकै विश्वासीले दिएको भेटीको बारेमा बयान गर्दाखेरि दोस्रो कोरिन्थी 8 को 1 देखि 5 पद पढेर हामी आजको यो सेवालाई अन्त गरौँ। म पढ्छु, तपाईँले सुनिदिनुहोस्। त्यो विश्वासीहरूको कस्तो अवस्थामा दिनले प्रशस्तै भएर फालाफाल भएपछि मात्र दिएको होइन रहेछ, यिनीहरूले कस्तो अवस्थामा दिएको रहेछ भन्ने कुरा दोस्रो कोरिन्थी 8 को 1 देखि 5 यसरी भन्छ। भाइ हो, म्याकेडोनियाका मण्डलीहरू, यो म्याकेडोनिया भन्नाले फिलिप्पीको मण्डली पनि थेसलोनिकी र फिलिप्पी विशेष गरी महत्त्वपूर्ण मण्डलीहरू थिए। त थेसलोनिकीमा पावललाई आवश्यकता पर्दाखेरि फिलिप्पीले पठाएको छ। त्यसै कारण म्याकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यस किसिमले फिलिप्पीका विश्वासीहरूको जीवनमा दिने आत्मा देखिन्छ। उदार चित्तले दिने विश्वासीहरू प्रशस्तै भएर दिएको होइन, आफ्ना कष्टहरूका बावजुद औकातभन्दा पनि माथि नै गएर पावलले माग्नुभन्दा पहिले कोरिन्थीका विश्वासीहरू धनी थिए तर दिइरहेका थिएनन्। त्यसै कारण कोरिन्थीका विश्वासीलाई चुनौती दिनको लागि फिलिप्पीका र म्याकेडोनियाका विश्वासीको उदाहरण दिएर भन्छ, हेर तिनीहरूले हामीले माग्नुभन्दा पहिले आफ्नो राजी खुसीले दिए र त्यसै कारण फिलिप्पी 4 को 19 अब चाहिँ यस्तो किसिमले दिने व्यक्तिको आवश्यकता परमेश्वर स्वयंले पुरा गर्नुहुनेछ। त्यो व्यक्ति जो उदार चित्तको छ, त्यो व्यक्ति जो सबैसँग प्रेमको भावनाले बसेको छ, त्यो व्यक्ति जसले सबैलाई क्षमा दिएको छ, त्यो व्यक्ति जो नम्र छ, सही सोचको छ भने उसको जीवनमा आएका आवश्यकताहरू परमेश्वरले पुरा गर्नुहुनेछ भन्ने कुरामा हामीले शङ्का गर्न हुँदैन। त्यसै कारण ख्रीष्ट येशूद्वारा हामी सबै कुरा गर्न सक्छौँ। आनन्दित जीवन बिताउन पनि सक्छौँ। यो दुखी संसारमा सुखी जीवन पनि हामी प्राप्त गर्न सक्छौँ, किनभने हाम्रा परमेश्वरले हामीलाई कहिले पनि एक्लै छोड्नु हुने छैन। उहाँ हाम्रो साथमा हुनुहुनेछ र तपाईँ र मेरो जीवन अर्थपूर्ण तरिकाले जिउन मद्दत गर्नुहुनेछ। र यदि भन्दै मैले समय बढी लिएछु र फिलिप्पीको किताबको घरिघरि दोहोरिएको विषय हो, प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। त त्यो आनन्दित जीवन प्राप्त गर्नको लागि हाम्रो जीवनको केन्द्र ख्रीष्ट येशू हुनु पर्यो र एक अर्कासँग सही सम्बन्धहरू हुनु पर्यो। वैमनस्यता, दुश्मनी, तितोपना हामीले हटाउनु पर्यो जीवनबाट र त्यसपछि सही सोच हाम्रो हुनु पर्यो। हाम्रो दिमागमा गलत कुराहरू आउन दिनु भएन। आउँछन् कहिलेकाहीँ के सोचिन्छ, तर त्यसलाई तुरन्तै निकालेर त्यसमा परमेश्वरको वचन अनुसारको सोच राख्नु पर्यो र त्यो सोच सँगसँगै हामीमा उदार चित्तले प्रभुको सेवा गर्ने, प्रभुको लागि सबै कुरा दिन तयार हुनु पर्यो। यो शरीर जो छ यो प्रभुको महिमाको लागि हो। तपाईँको हातमा सम्पत्ति छ त्यो प्रभुको महिमाको लागि हो। तपाईँको परिवारहरू, छोराछोरी, सबै आफत र इष्टमित्रको बिचमा ख्रीष्ट येशूलाई झल्काउने विश्वासी हामी बन्यौँ भनेदेखि हाम्रो आफ्नो यो विश्वासको दौडमा सफलता प्राप्त गर्नेछौँ र एक दिन जब ख्रीष्ट येशू फर्केर आउनुहुनेछ त्यति बेलामा महिमित शरीरका साथसाथै उहाँले हामीलाई इनाम पनि दिनुहुनेछ। त्यसकारण पावलले भन्छ, म जोडसँग आफ्नो बोलावट पुरा गर्न दौडिरहेको छु र यीशु प्रभुले राख्नुभएको इनाम प्राप्त गर्न म चाहन्छु र त्यो इनामबाट वञ्चित गर्ने कुनै पनि कुरा म मेरो जीवनमा राख्ने छैन। यस किसिमले तपाईँ र मेरो जीवनलाई अगाडि लग्यौँ भनेदेखि हामी रहर लाग्दो विश्वासी बन्नेछौँ र दुखी संसारमा पनि आनन्दित जीवन
बिताउन सक्नेछौँ र हाम्रा आवश्यकताहरू जस्तासुकै किन नहुन्, चाहे त्यो शारीरिक आवश्यकता होस्, भावनात्मक होस्, मानसिक होस्, पारिवारिक होस्, आर्थिक होस्, सबै आवश्यकता परमेश्वरले पुरा गर्नुहुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। जय मसीह।